उनीसँग सम्पत्तिको नाममा जङ्गल बिचको तप तप पानी चुइने कटेरो एउटा कुकुर र दुईवटा कुखुरा सिवाय अरू केही छैन जिउ ढाक्ने लत्ता कपडा र पेटभरि खानेकुरा त झन् परको कुरा यो अँध्यारो कटेरोभित्र उज्यालो पार्ने साधन पनि छैन हो जाजरकोट जिल्लाको पैँक गाविस वडा नम्बर पाँच सरगाउँकी शीतली कामीको अवस्था देख्ने जो कसैको आँखाबाट आँसु झर्छ यस सा। झुपडीमा साठी वर्ष बिताइसकेकी छन् उनले तर जङ्गलबीचको एकान्त झुपडीमा यसरी बस्नु उनको रहर नभई बाध्यता हो कुष्ठरोगले कुजिएपछि अपाङ्ग बनेकी उनको लाउँलाउँ र खाउँखाउँको रहर लाग्दो यौवन यही झुपडीमा बित्यो दस वर्ष कि हुँदा कुष्ठरोग देखिएपछि उनलाई गाउँमै बस्न दिइएन राजेचोरको जङ्गल स्थित कटेरोमा कष्टकर जीवन बिताउन बाध्य हुने पन्ध्र वर्षको कलकलाउँदो उमेरमै कुष्ठरोगको सङ्क्रमण हुँदा घरबाट निकालिएकी हुन् उपचारको अभावमा कामीलाई बिस वर्षसम्म कुष्ठरोगको सङ्क्रमणले सतायो कुष्ठरोगको सङ्क्रमणले बीस वर्षको उमेरमै उनका हात खुट्टा पनि घुमे रोगले उनका हातका पन्जा र टेक्ने खुट्टा पनि घुमे नेपालमा गत माघ सत्र गते त्रिसठीऔँ विश्व कुष्ठरोग दिवस मनाए पनि कसैको ध्यान सित्तरीको छ दशक यताको कष्टकर जीवनमाथि पुगेन उमेरले सत्तरी नागेकी उनी यति बेला न घर न घाटकी भएकी छिन् एउटा झुप्रोमा दिनरात बिताउनु सिवाए अरू विकल्प उनीसँग केही छैन लाग्छ बहिनी लागेछ मेरो साथी एउटा कुकुसो एउटा छ अनि छ मान्छे छैन मान्छे छैन आउँछ पानी आउँछ सुई छ के गर्ने दुःख काटेर खानु पर्यो अनि यो सबैले हेर्नु पर्यो मेरो दुःख गाउँलेको सहारामा उनको जीवन व्यतीत भइरहेको छ तीस वर्षको यौवन अवस्थामा उनको शरीरबाट उपचार बिना नै कुष्ठरोगको सङ्क्रमण त हट्यो तर उनलाई पूर्ण अपाङ्ग जीवन बिताउनुपर्ने बाध्यता आइलाग्यो उमेरको हिसाबले समाजकी ज्येष्ठ नागरिक उनी यति बेला घर न घाटकी बनेकी छन् आठ वर्षको उमेरमा आमाबाबु गुमाएपछि दस वर्षको उमेरमा छिमेकीको घरमा गोठाला बस्ने क्रममा शरीरभरि घाउ खटेर आएको थोरै मात्र थाहा छ उनलाई उनको उपचार गरिदिने त कोही भएन नै बरु रोग पत्ता लागेपछि घरभित्र बस्न र अरूलाई नछुन भन्दै उनलाई गाउँले जङ्गलमा राखिदिए गाउँले राखिदिएको यही कटोरोमा पैँसठी वर्षदेखि बाँचेकी उनलाई कसैले सहयोग गरे सजिलै सास जान्थ्यो कि भन्ने आश भने अझै मरेको छैन सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट